आज चाहिँ होस् उषा धेरै धेरै बधाई छ जस जस्टिन बिबरको जुत्ता किनि किनि किन्नु भएछ हैन कतिमा किन्नु भएको उषा जुत्ता जम्मा 1 लाख ह 1100 रे नेपालको आमा BMW गाडी यसको उसले चाहिँ छाता ओढेर पुरा फोटो खिचाइ भइराछ उसको अंकितले चाहिँ प्लास्टिक लिएर आएको भएर अंकितले चाहिँ ठिक भयो मैले पनि ल्याएको एउटा कालो प्लास्टिक त्यतै सुभाष सरले लिने भयो पानी पऱ्यो भने छाता छ यत्रो तिन चारजनालाई ओर्ने छाता होइन त्यो ब्यागभित्र हुन्छ कसरी डुब्छ तर अब मेरो विचार हुँदैछ त्यो क्यामेरा छैन होला क्या त्यतिकै मैले किनेको भनेको होला क्या मतलब दिन त्यो 26 कता वेलकम टु माई ब्लग टाउको बाहिर निस्किन के हुन्न क्या कस्तो भएको यहाँ यत्रो हेर पानी छ यार पानी उसमा होला टाइट गर्म हुन्छ ल त अब हाम्रो चाहिँ आजको क्याम्पिङ ए क्याम्पिङ अघि जे भने अलिकति मिस्टेक भनेको रहेछ अब चाहिँ सुरु भयो हाम्रो जर्नी होइन हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दाखेरि एकदम स्पेसल ठाउँ सबभन्दा दामी देखिने र चुच्चो साप पिक यस एक्ज्याक्टली वी आर गोइङ टु साप पिक होइन अझै पनि हेर्दै गर्नु होला होइन हाम्रो यस्तो दामी दामी बाटो छ कि होइन अब अलिकति गाह्रो पनि छ बाटो होइन अहिले त सजिलै भइरहेछ बाटो चाहिँ र आज चाहिँ वेलकम हाम्रो अर्को मेम्बरलाई अङ्कित सर अङ्कित सर चाहिँ जस कति बजी फ्री भएको भएर चाहिँ आज हिँड्न पाएको छ होइन म सधैँ हिँड्ने जान्छु हिँड्न त हिँड्छ नि घरमा त हिँड्ने हो नि घर सपिङ गर्ने यताउता त हिँड्ने हो नि र आज हामी चारजना आएको छौँ उता चाहिँ हाम्रो कुङ्स छ है कुङ्स पनि अहिलेको नयाँ नयाँ नौलो नौलो भ्लगर हो उहाँले पनि भर्खरै सुरु गर्दै हुनुहुन्छ कुङ्सले पनि पक्का अब रेडबुल खाएर चाहिँ कुङ्सले चाहिँ साफिकमा आज डरलाग्दो ड्रोन उडाउने कुरा भइरहेछ यहाँ र हजुरहरूले कुङ्सको पनि भ्लग हेरिदिनु होला किनकि अब कुङ्सले पनि भ्लग गर्दै हुनुहुन्छ होइन उहाँले फर्स्ट भिडियो हालिसक्नु भयो टाइमसनको दाँडा चढेको होइन उहाँको चाहिँ फर्स्ट भ्लग हो उहाँको नाम चाहिँ के छ भन्दाखेरि दीपक छ फ्रम अल द वे फ्रम पाल्पा दीपक राजेश समलको छिमेकी राजेश समल दाई चाहिँ त्यतिखेर दीपक दाईहरूको घर छेउमै बस्थ्यो अरे त्यो चाहिँ सबै प्रीतम सरले भनेको क्या हाम्रो घरमा कोठा लिएर बस्थ्यो भाइ दीपक दाईको घरमा के अरे कोठा लिएर बस्थ्यो अरे यही सुरु ल आज वेलकम छ हाम्रो दुईजना के अरे मित्रहरूलाई उहाँको नाम चाहिँ एकजना हरियो कपडा लाउने दाईको नाम चाहिँ दीपक दाई हो र म्यान्चेस्टर युनाइटेड सबभन्दा घिनलाग्दो टिमको कपडा लाउने चाहिँ हाम्रो अङ्कित सर हो र हाम्रो सुभाष सर माने नै सुभाष सर सधैँ हिँडिराख्नु भएको छैन र आज चाहिँ कपाल काटेर आउनु भएर अलिकति नौलो देख्नु भएको होला तर सुभाष सरै हो हरेक मेरो भिडियोमा चाहिँ जतिखेर पनि के अरे उस के अरे के भन्छ अरे मोडल र आजको मोडलहरू चाहिँ तिनजना हुनुहुन्छ तिनजनाकै आज चाहिँ डरलाग्दो भिडियो बनाइन्छ होइन र आज चाहिँ खासै घाम पनि छैन होइन आज बादल लागिरहेको छ त्यसले गर्दाखेरि के अरे अलिकति हुन्छ नि वेदर क्लियर छैन सो त्यसले गर्दा आज राम्रो देखिने सापिकमा तर नेक्स्ट टाइम हामी फेरि सनराइजको लागि चाहिँ सापिक अवश्य आउनेछौँ यतै बस्ने गरी र अब लामो छ त्यही हो जोस् अनि आज जोस् उषा धेरै धेरै बधाई छ जस जस्टिन बिबरको जुत्ता किनि किनि किन्नु भएछ होइन कतिमा किन्नु भएको उषा जुत्ता जम्मा 1100 रे नेपालको खोक्लो खोक्लो छ होइन अलिक खोक्लो रहेछ जुत्ता हजुर नेपालको 1100 खोक्लो खोक्लो छ खास हाइकिङ हिँड्नलाई होइन खासै जुत्ता बाहिर हिँड्नलाई किन्नु भएको तर आज चाहिँ देखाउँ भनेर यो फेरि के हो नि भाइ कुङ्सले एयरपोर्ट पनि किन्नु भएछ
किस्तामा किन्नु भएको रे महिनाको 1350 दिन हुन्छ मान्छे हेराउने गरि पाल्पाको पक्का दाडा पाल्पाको दाडै कुङ्सको नाममा छ रे BMW गाडी क्यामेरा छैन फर्किनु पर्छ के हो मेन गरी चाहिँ यहाँ त चाहिँ यो वेदर चाहिँ अलिक राम्रो छैन हैन पानी पर्ला जस्तो भइरा छ पानी पर्यो भने चाहिँ अब त्यही त हो सामान त दुखो भयो अब बिजिन्छ केही अब सामान छैन हैन छाता पनि केही पनि ल्याइएन कुन्से या बिनर फोरी छ यार मान्छे यार हरि भो त्यो मोबाइल अलिक छिटो फेरि र अब यहाँ बाटो कम्प्लिट भयो है कता नेक्स्ट टाइम पानी पर्यो भने चाहिँ क्यामेरा चाहिँ हिँडाला क्यामेरा छैन होला भाइको अनि सुरु सुरुमा त लोभ लाग्छ क्या भाइ र एकदम हरियालीले ढाकेको बाटो हो यो चाहिँ होइन यही त नि ब्रिज छ अब चाहिँ पानी पर्न सुरु भयो र पानी पानी हिँड्नु हिँडौँ कि नहिँडौँ भन्ने चाहिँ एउटा एकदम सोचाइ आयो पानीले आज बर्बाद बनाउला जस्तो लागेर छ पानी नपरोस् भने झन् पानी परिदिन्छौँ सानो गाउँ रहेछ यहाँ चाहिँ वर्स्ट डे एभर पानी पऱ्यो पानी पऱ्यो सबभन्दा झाउलाग्दो अनि सबभन्दा मुरफ भयो होइन अब भिजिन्छ पनि हामी होइन भिज्यो भने एकदम नरमाइलो फिल एकदम अल्छी पनि लाग्छ जान्न बिस्तारै अब आएपछि ब्याकडाउन नगर्ने काम छ एकछिन हिँड बसौँ न भइहाल्यो पनि ए कति भयो यार निकै ठुलो पानी पऱ्यो र हामीसँग न रेनकोट छ न के छ है अब दुःख पाउला जस्तो लागिरहेछ छाता पनि एकजनाले मात्रै ल्याउनु भएको छ उहाँ चाहिँ दिपक दाईले र अङ्कितले चाहिँ प्लास्टिक लिएर आएको भएर अङ्कितलाई चाहिँ ठिक भयो मैले पनि ल्याएको छु एउटा कालो प्लास्टिक यस्तै सुभाष सर चाहिँ भिज्ने भयो अब के गर्ने विचार छ सुभाष सर हजुरलाई अब जाने कि अब फर्किने भन्ने के कसो छ अब अङ्कित सरले भन्छ अब जाम होइन आएपछि किन फर्केरै जाने जाने भयो जाम फर्किनु भयो फर्किउँ म त दुःख यस जानको लागि चाहिँ हतियार रेडी छ अङ्कितको अब त्यसरी नै म पनि एउटा हतियार रेडी गर्छु अब भिजी नै भयो भन्दा अरू भन्दा होइन पानी चाहिँ यो खासै ठुलो पानी पर्दैन क्या यो एकछिनलाई हो क्या यो पानी चाहिँ यो सङ्कित सरले चाहिँ नरिवल घुमाएरै छ अरे होइन अनुभवले गर्दा कपडा यस्तो के छ यार अहिले त्यो यो यो उसको यो प्लास्टिकको पैसा नि उठाउने हो कहाँ फ्रीमा हुन्छ नि यो प्लास्टिक भन्दा पनि यार हामी जस्तो यो छाता पुरै व्यवस्था गर्नुपर्छ नि छाता व्यवस्था त थियो तर घरमै थियो क्या छाता चाहिँ अलिक त्यही भएर अलिक दिमाग लाग्नु चाहिँ अब दिमाग छैन मेरो भाइको हुन त धेरै सिक्नु छ तिमीले सिकाउँछु बिस्तारै दिमाग त छँदैछ नि टोपी लगाएर आएको नि आगो बालेर बस्नुपर्छ क्या भित्र ढुक्का ल्याउनु पर्ने रहेछ कहाँ स्पिड बोट आउनु रहेछ नि त यहाँ आउँदो रहेछ भरे खाजा खायो नि भयो नि बसेर खाजा त एकदम खाने होइन कहाँ इलङ जाने जाने भने म त्यहाँ छोड्न आउँछु नि त फेरि अब हामीमा जाने सिधै एङ्लोङ हो जाने के भएको एङ्लोङ जाने अलि नास्ता सास्ता खाने अब आफ्नो भाइ उसमा लान्छ यार
अब माथि गएर त खासै भ्यू देखिन्न आज अहिले पुरा कुरो लागिरहेछ है त्यसले गर्दाखेरि
Finally, hamro chai pani rokyo ra aba gham ta lagdaina haina aba sur malai thaha cha haina pani chai rokyo ekdam khushi lai raha cha haina pani naparus mathi pugera gham lagdiyo bhane jhan hari bhayo jhan dami thank you so much weather hajurle bujhdinu bhako ma o baba baraune ho ni ke bhako janna ai ko ma काठेर खाला यार कुन्सले यार फेरि यार म टाइमसन को बनेल जस्तो देखेर के कति भयो यार भनि हाल्ने चाहिँ नहुन्छ आ एकछिन त नि उसको लागि राख्नु पर्यो नि अ सरसले के टोक्दो बाटोमा मान्छे हिनी राख्नु ठाउँमा हैन Monggo juta re, monggo, monggo juta tuh lari ini hiking mah. Ya asli kini mana kati nih lari deh tuh, 500 kok tuh duita tuh free mau nih tuh kini bago. Oke, like buy one get one free justru, oke, kau suka juta. Batu saya apa sih, free, oleh itu orang lo, terus free uga lo. Kalau Aku cai taro ya, baru kalau cari saya ini sih.
सिधै उकालो त्यसपछि बल्ल सापिक ये फाइनली वे हियर हामी चाहिँ अब लगभग हामी त्यहाँ माथि पुग्नलाई चाहिँ अब 15 मिनेट बाकी छ हैन 15 मिनेट पछि हामी त्यहाँ पुग्छौं त्यसपछि त्यहाँबाट अब भ्यूज त खासै देखिन्न हैन त्यति राम्रो सिन छैन है पानी पनि अलि फेरि अलिअलि सिमसिम परिरहेको छ पानी हामी चाहिँ हल्का थकित मेर्दै छम यो ठाउँमा चाहिँ टाइम मोसन लग्ने त्यो तल छ नि माथि न लग्ने गाडी कि लग्दा नि हुन्छ माथि लगेर अनि तल झर्ने फेरि त्यति एउटा हरियाली मजाको ठाउँ भयो खाएर त्यही हामी दुःख सजिलो भौस कस्तो भौस हैन दुःख कहिले कहिले दुःख पनि हुन्छ कहिले कहिले सजिलो पनि हुन्छ सजिलो बाटो नि हिँड्न पर्यो दुःख बाटो नि हिँड्न पर्यो भनेर आज यसरी आइएको छ त्यही हो हाम्रो मनको कुरा बुझ्दिनु भयो त्यही नै एकदम खुसी लाग्यो र हामी चाहिँ अब 10 मिनटमा माथि पुग्छौँ सापिक भन्ने ठाउँमा होइन वेदर राम्रो भएको भए आज भिडियोहरू पनि अलिक राम्रो बन्थ्यो होला तर वेदर चाहिँ अब हेरौँ कस्तो बन्छ अलिकति फगी छ होइन यो हाइटमा चाहिँ सधैँ सनसेट सनसेट सधैँ सनसेट सनराइज कति भन्नु होइन त्यसले गर्दाखेरि आज चाहिँ पानी परेको पनि भिडियो खिचिएको छ यो प्लास्टिक निकाल्नुहुन्न यो हाम्रो सेपमा फेरि पानी पर्न सुरु भइहाल्यो नि के धन्यवाद मात्रै भनेको थियो रिसाइहाल्यो खतम बनायो वेदरलाई के धन्यवाद वेदरलाई के थ्याङ्क यू मात्रै भनेको थियो यार पानी पर्यो यार खतम बनायो यार निस्क एकदम ठिक गरेछ छाता ल्याएर आई हेट दिस वेदर अन्त छाता त लिएर हिँड्नु पर्छ धेरै भनेको अझै धेरै भनेको अझै हामी चाहिँ अझै 15 मिनट जति हिँड्नुपर्छ उता टुप्पामा पुग्नलाई होइन आधा घन्टा लाग्दैन होला होइन अब चाहिँ ठाडो उकालो छ फेरि है अब अलिकति दुःखको बाटो छ त्यसपछि चाहिँ मतलब आनन्दै आनन्द त्यसपछि स्वर्ग देख्नुहुन्छ चाहिँ उकालो छ है यसरी ढुङ्गा ढुङ्गा चढेर जानुपर्छ अब चाहिँ होइन ठाडो उकालो हो यहाँबाट अझै एउटा उकालो त चढ्यो अझै अर्को उकालो चढ्नु बाँकी छ है हामी चाहिँ अहिले अझै भनौँ न अझै अझै 15 मिनट रहेछ मैले अघि मिस्टेकली 15 मिनट लाग्छ भनेको त नरहेछ आधी घन्टा जति लाग्दो रहेछ त्यहाँ सापिकमा पुग्न अझै ओके फाइनली हामी चाहिँ आइपुग्यौँ है अब चाहिँ लगभग नजिक नजिकै छौँ हामी धेरै होइन 2-3 मिनट मात्रै लाग्छ है माथि पुग्नलाई त्यस्तो होइन अब नयाँ नौलो ठाउँमा आउँदाखेरि झुक्किन्छ क्या म पनि कहाँ आइराख्ने मान्छे हो त नि होइन हिँडिराख्ने मान्छे त होइन नि त ए लास्ट उकालो छ सर सुनिल दाईले लिएर आउनुभएको थियो हजुर सिटीमा काम गर्दाखेरि सबजना केटाहरू आएको थियौँ हामी लास्ट केटाहरू आत्तिसक्यो तर अब धेरै नै आत्तिर होला बिस्तारै होइन पानी पनि पऱ्यो क्या फेरि है सिमसिम पानी परिरहेछ होइन उसले छाता ओर्नुभएछ बिचरा बिरामी हुन्छ नि अङ्कित सिधै ठाडो हिँडिरहेको छ अझै राम्रो छैन लास्ट उकालो यही हो र अब हामी चाहिँ पुग्यौँ भनौँ न अब फाइनली वी आर हियर सापिक 484 को हाइट छ यो पिक चाहिँ है फर्स्ट टाइम
would like to appreciate Amro Sunil Dai. Wale chha mala sajes garnu bhayo ra hamro Arun Dai. Arun Dai pani ekdam Hong Kong ko top one hiker hununcha waha chha. I would like to thank them because aba unharle garda kheri hami kun kun thau ma hini rahako chham haina. Thau ko naam har chini rahako chham. Appreciate. Tara aba chinta khase kehi pani chaina hai. Yahi ho hai. अब के भन्नु यतिको लागि हामी दुःख गरिरहेका छौँ केही छैन पानी परिरहेछ सिमसिम र आज चाहिँ अङ्कितलाई वेलकम छ मेरो भिडियोमा अङ्कित सर एनिवे थ्याङ्क यू सो मच होइन अङ्कितले गर्दाखेरि हामी यो ठाउँमा आइपुग्यौँ किनकि म्याप चाहिँ रङ रङ भइरहेको थियो तर अब जस अब धन्यवाद भन्न चाहन्छु अङ्कितलाई के कसो कस्तो अनुभव भइरहेको छ यो सापिकमा आउँदा अङ्कितलाई के अनुभव हुने यो एक्सर्साइज हुन्छ होइन अब यस्तोमा अब के भने अब पेन्डेमिकको बेलामा झन् सक्दोमा घर बस भन्छ होइन होइन सक्दो बाहिर निक्लिने हो एक्सर्साइज गर्ने हो बडीलाई तातो बनाउने गर्नै पर्यो होइन एक्सर्साइज गर्नै यस्तो फिटमा छ अङ्कित अहिले त्यही हो जस फिटमा छ केटा चाहिँ जस साइकुङको टुप्पोमा आयो होइन अब हेर्नु त केही पाएको छैन सेतै सेतो देखेछ है सिन छ केही पनि छैन है सेतै देखाइदिन्छ र हाम्रो कुङ्स दाजुलाई पनि होइन वेलकम ब्याक कति पछि आउनुभयो कस्तो अनुभव भएको कुङ्स हजुरलाई एकदम मजा आयो होइन मजा आयो हिउँमा हिँडे जस्तो भयो हिउँमा हिँडे जस्तो भयो हो किनकि सेतै भएर होइन केही पनि देखेको छैन नि त होइन अनि र हाम्रो कुङ्स दाइले चाहिँ भ्लगको लागि चाहिँ एयरपोर्ट किन्नु भएको छ नयाँ १९०० हङकङ डलर हङकङ डलर नेपाल कति भयो सुभाष १९०० डिस्काउन्ट कति डिस्काउन्ट होइन नि हामी कहाँ डिस्काउन्ट जुत्ता हेर पाइट हेर छाटा हेर अब जस आज हाइकिङको लागि चाहिँ कुङ्सले यो नयाँ जुत्ता किन्नु भएको छ जस्तिन बिबरले स्मार्ट ब्याच जुत्ता एडिडास होइन पक्का केटीले लाउनु जस्तो सेल लागेको थियो डरलाग्दो सेल लागेको थियो डरलाग्दो पाराले र आज चिया पनि खाइन्छु अङ्कित सरले सबै व्यवस्था गरिरहेको छ थ्याङ्क यू सो मच स्पोन्सर चिया चक्लेट मैले सोचिरहेको थिएँ क्या होइन मैले सोचिरहेको थिएँ क्या लाइक चिया बनाएर ल्याऊँ कि भन्ने सोचिरहेको थिएँ फेरि वेदर हेरेको चौमा त तिमी होइन अब गर्ने चिया र त्यो खानुपर्छ हाम्रो माननीय सुभाष सरज्यू के भन्नुहुन्छ अब हजुरले यो ठाउँको बारेमा कस्तो छ के छ होइन पहिला आउँदा चाहिँ एकदम मजाको घाम लागेको थियो होइन सिनहरू मजाको फोटो सोटो मजाले खिचिएको थियो अब आज यस्तो हल्का धोका थियो तर ठिकै छ रमाइलो रमाइलो मान्नुपर्छ जे जस्तै भए पनि होइन खाइन्छ ओके थ्याङ्क यू गाइस हजुरहरूलाई इन्टरभ्यू लियो होइन पानी हो स्टारबक्स एनीवे यो कफी चाहिँ अङ्कितको कफी मेसिन छ क्या घरमा त्यसकै इस्तेमाल के अरे त्यसकै के भन्छ अरे इस्तेमाल गर्दैछ कति पातलो हो पानी कम पानी कम हाल्नुपर्छ नि पुरै दुध होइन यो कफी त मेसिनले बनाएको कफी हो होइन पानी हालेछ यो त उसको होइन क्या धुलोको होइन बराबर गर्ने पक्का मेसिनको हो यो कफी चाहिँ केही थाहा छैन कफी भन्ने कुरा थाहै त छैन पाल्पामा जतिखेर नि त्यो बसेर त भटिया बसेर चिया खाने मान्छे कति पातलो भयो अनि यो चाहिँ लाटे हो ठिकै ठिकै भयो ल थ्याङ्क यू अङ्कित सर फर कफी है तातो तातो कफी खान पाइयो एनिवे अङ्कित सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो कफीको लागि त्यो त मलाई पनि थाहा छ नि सामान छ त्यही हो अब वेदरले प्लस अब फगी भयो त्यसले गर्दाखेरि आज भ्युजहरू चाहिँ खासै यो भ्यू चाहिँ खासै राम्रो देखिन्न होइन थ्याङ्क यू सो मच फर कफी अङ्कित मलाई थाहा छ चिसो पानी हो चिसै छ त चिसो कफी त खाने हो नि कफी अनि हजुरले आइस कफी खानु भएको छैन के थाहा कुङ्सले आइस कफी भन्ने होइन गर्नै पर्यो यो चाहिँ डाइनोसोरको मूत्र एनिवे चेस हामी चाहिँ अहिले यो सापिक टप पिकमा आएर चाहिँ हामी डाइनोसोरको मुत खाँदैछौँ ल एनिवे चेस ह्याप्पी सापिक डे ह्याप्पी सन्डे Thank you.
भने जस्तो भएन वेदरले चाहिँ साथ दिएन सो हामी चाहिँ फेरि फर्किदैछम ए एकदम डर लाग्दो बाटो हैन अब झडुले चाहिँ बाटो चाहिँ के गाह्रो रहेछ है ठाडो चाहिँ सिधै तोड्नु पर्छ के पनि देखेको छैन हामी चाहिँ अलिक बिस्तारै हिँड्दैछम अब यहाँ अलिकति के हो यो तार Ada pani boy, kapal pani bisa ke pani lekar Orang itu bateri siapa? Ya, monster Abo mana dia suka sok kepala? Suka sok? Ini tuh 1974 gue, na. Samunroku sama Emilio yang sahur, saya itu. अब चाहिँ यो फेरि सानो जंगलको बाटो हिँड्दै छम हैन अलिकति बाटो चिप्लो छ र फाइनली अहिले चाहिँ पानी रोकेको भएर चाहिँ धेरै सजिलो भइराछ कति पानी दियो चाहिँ हैन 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 यो बाटो चाहिँ एकदम झुकेर हिँड्न पर्ने बाटो रहेछ एनीवे निकै ठकेटमा छ र सिमाई जब के जम बजाउँदै छ अंकितले दुईजनाले अघि बजाएर बिन्दास मोबाइल चलाउँदै हुनुहुन्छ अझै हिँड्नु पर्ने नि हिँड्नु सक्छ जब माफी फर्किनु